हेलो एभ्रिवान, हामी चाहिँ सिटिफिडी फिजिक्स हेरिरहेका छौँ र आज च्याप्टर 4 फोर्स एन्ड फ्रिक्सनको बारे स्टडी गर्न गइरहेका छौँ। यो च्याप्टरमा हामीले सिम्पल न्युटन लज अफ मोसनहरू के हो, यसलाई कसरी युटिलाइज गर्ने, इम्पल्स भनेको के हो हैन, तिनीहरूको डिस्क्रिप्सनहरू, त्यसै गरी रोटेसनल काइनेमेटिक्सहरूको कुराहरू, रोटेसनल मोसनहरूको कुराहरू आउँछ र रोटेसनल मोसनको एप्लिकेसन्सहरूको बारेमा कुरा गर्छौँ। त्यसै गरी हामीले फ्रिक्सनको बारेमा हैन, फ्रिक्सन भनेको के हो, फ्रिक्सनको विभिन्न टर्मिनोलोजिजहरूको बारेमा स्टडी गर्छौँ, कज अफ फ्रिक्सनको बारे पनि स्टडी गर्छौँ है। सुरुमा चाहिँ हामीले हाम्रो टपिक फोर्सको बारे नै स्टडी गर्ने स्टार्ट गर्छौँ। सुरुमा यहाँनिर हामीले बुझ्नुपर्ने कुरा भनेको के हो भने डाइनामिक्स। हामीले सायद काइनेमेटिक्स भनेर त स्टडी गरिसक्यौँ हैन, काइनेमेटिक्स भनेको के हो भनेर हामीले स्टडी गरिसक्यौँ। यहाँ चाहिँ हामीले अब डाइनामिक्सको कुरा आउँछ। के हो त डाइनामिक्स भनेको, कहाँनिर युज हुन्छ भन्ने कुरा हो। काइनेमेटिक्समा हामीले के भनेको थियौँ भन्दाखेरि, काइनेमेटिक्सको कुरा गर्दाखेरि काइनेमेटिक्समा हामीले फोर्स बिना हैन, फोर्स बिना कसरी मोसन आइपुग्छ कुनै पनि बडीमा भन्ने कुराहरू हामी स्टडी गर्थ्यौँ हैन। फोर्स बिना मोसन कसरी आयो, अथवा फोर्स बिना नै हामीले चाहिँ मोसनको स्टडी गर्थ्यौँ। तर डाइनामिक्स भनेको चाहिँ ठ्याक्कै के हुन्छ त, यसको उल्टो हुन्छ। डाइनामिक्समा हामीले के को बारे स्टडी गर्छौँ भन्दाखेरि मोसनको बडीकै बारेमा स्टडी गर्छौँ। ठिक छ, वी स्टडी अबाउट मोसन। ठिक छ, हामीले मोसनकै बारेमा स्टडी गर्ने हो। तर डिफरेन्स के हुन्छ त, यो दुईटामा काइनेमेटिक्स र डाइनामिक्समा डिफरेन्स कुन ठाउँमा आउँछ अथवा कुन पोइन्टमा आउँछ त भन्दाखेरि, यहाँनिर वी स्टडी अबाउट कज अफ मोसन। मोसन के को कारण भयो भन्ने कुराहरू पनि हामी यहाँ डाइनामिक्समा स्टडी गर्छौँ। र न्युटन लज अफ मोसन भनेको चाहिँ यही डाइनामिक्सकै कुराहरूको लागि हो हैन। र डाइनामिक्स स्टडी गर्नुपर्दा सुरुमा हामीले न्युटन लज अफ मोसन पढेरै हामी डाइनामिक्सको कुराहरू चाहिँ पढ्न स्टार्ट गर्छौँ। ठिक छ, त्यसो भए सुरुमा हामीले अब न्युटन लज अफ मोसनको बारेमा कुरा गरौँ। न्युटन लज अफ मोसन। अब सानो सानो क्लासहरूमा पनि हामीले सायद न्युटन लज अफ मोसन भनेको के हो भन्ने कुराहरू त स्टडी गरिसकेका छौँ हैन। के हो न्युटन लज अफ मोसन भन्ने कुरा स्टडी गरिसकेका छौँ। जम्मा कतिवटा ल छ त, 3वटा ल छ यसमा हैन, 3 ल छ। फर्स्ट ल अनि सेकेन्ड ल र अर्को भनेको हाम्रो थर्ड ल भनेर छ। जम्मा 3वटा ल छ र यो प्रत्येक लको हामी स्टेटमेन्ट दिँदै, यिनीहरूको एक्जाम्पल्सहरू हेर्दै के भन्न खोजेर चाहिँ एक्ज्याक्टली के कुरा हुँदो रहेछ भन्ने कुराहरू हामी स्टडी गर्न गइरहेका छौँ। सुरुमा चाहिँ हामीले फर्स्ट लको बारेमा स्टडी गरौँ। फर्स्ट ल अफ मोसनको बारेमा हैन, किनभने अघि हामीले भनिसक्यौँ काइनेमेटिक्स भनेको मोसनको बारेमा स्टडी गर्ने हो र साथसाथै कारण के हो, मोसनको कारण के हो भन्ने बारे पनि हामी स्टडी गर्छौँ। फर्स्ट लले के भन्छ त भन्दा, एभ्रीबडी कन्टिन्युज टु बी इन द स्टेट अफ रेस्ट अर युनिफर्म मोसन अनलेस एक्टेड बाई सम एक्सटर्नल फोर्स। यसले के भन्न खोजिरहेछ भने, कुनै पनि बडीमा जबसम्म एउटा एक्सटर्नल फोर्स भनिसकेपछि अब बाहिरबाट लाग्ने एउटा फोर्स भन्न खोजे हो। अब यो एक्सटर्नल फोर्स पनि जस अलिकति कुरा गर्नुपर्छ, जबसम्म एक्सटर्नल फोर्स लाग्दैन त्यति बेलासम्म यदि त्यो बडी रेस्टमा छ भने हैन, यदि त्यो बडी रेस्टमा छ भने त्यो बडी रेस्टमै रहिरहन्छ, र यदि त्यो बडी मोसनमा छ भने त्यो बडी के हुन्छ त, मोसनमै रहिरहन्छ। एक्सटर्नल फोर्समा दुईटा हुन्छ, एउटा भनेको इम्ब्यालेन्स फोर्स हुन्छ, अर्को भनेको ब्यालेन्स्ड फोर्स हुन्छ हैन। एउटा भनेको चाहिँ के हुँदो रहेछ त, इम्ब्यालेन्स्ड फोर्स। अब इम्ब्यालेन्स्ड फोर्सको काम के हुन्छ त,
इम्ब्यालेन्स्ड फोर्स भनेको सपोज तपाईले कुनै अब्जेक्टलाई मोसनमा ल्याउनु पर्यो भने जुन फोर्स लाग्छ त्यसलाई इम्ब्यालेन्स्ड फोर्स भनेर भनिन्छ। र यदि तपाईले फोर्स त लाउनु भयो हैन, तपाईले फोर्स लाउनु भयो तर तपाईको जुन अब्जेक्ट छ त्यो अब्जेक्ट मोसनमा आउन सकेन भने त्यस्तो फोर्सलाई चाहिँ के भनेर भनिन्छ त एउटा ब्यालेन्स्ड फोर्स भनेर भनिन्छ। जस्तै तपाईले फुटबललाई किक गर्नुहुन्छ, फुटबललाई किक गर्दा यदि त फुटबल अगाडि गयो भने बुझ्नुस् तपाईले इम्ब्यालेन्स्ड फोर्स लाउनु भयो। तर यदि तपाईले किक गर्दाखेरि त्यो फुटबल रेस्टमा भएको फुटबल चाहिँ रेस्टमै रहिरह्यो भने त्यो भनेको एउटा ब्यालेन्स्ड फोर्स हुन जान्छ हैन। त्यसैले तपाईले एक्सटर्नल फोर्स भन्दाखेरि यहाँ के बुझ्नु पर्यो भने एउटा सर्टेन इम्ब्यालेन्स्ड फोर्स चाहिँ लाइरहेको हुनुहुन्छ, ब्यालेन्स्ड फोर्स होइन। ठीक छ, यो भयो यसको ल। त्यसो भए यहाँनिर एउटा कुरा छ, इम्पोर्टेन्ट कुरा यहाँनिर बुझ्नुपर्ने के छ भन्दा कुनै पनि अब्जेक्ट चाहिँ त्यत्तिकै आफ्नो एउटा प्रपर्टी जुन छ रेस्टमा रहने अथवा मोसनमा रहने प्रपर्टी छ त्यो त्यत्तिकै चेन्ज गर्न चाहदैन हैन। के हुँदो रहेछ, चेन्ज गर्न नचाहने रहेछ है। उसले चाहिँ त्यो प्रपर्टीलाई चेन्ज गर्न चाहदैन। किन चाहदैन होला त भन्दा अब यसको कारण त कसैलाई पनि थाहा छैन कि किन कुनै पनि अब्जेक्ट जहिले पनि रेस्टमा छ भने रेस्टमै रहन चाहन्छ, मोसनमा छ भने मोसनमै रहन चाहन्छ जबसम्म एक्सटर्नल फोर्स लाग्दैन। तर साइन्टिस्टहरूले यसको नाम चाहिँ के दिएको छन् भन्दा इनर्सिया भनेर यसको नाम दिएको छन्। इनर्सिया भनेको खासमा के हो त भन्दा इनर्सिया भनेको चाहिँ कुनै पनि अब्जेक्टले आफ्नो जुन स्थिति छ, आफ्नो जुन पोजिसन छ अथवा जुन आफ्नो स्टेट छ त्यो स्टेटलाई चेन्ज नगर्नु के हो त इनर्सिया हो, अथवा चेन्ज गर्न नखोज्नु के हो त इनर्सिया हो। यदि कुनै अब्जेक्ट अगाडि हिँडिरहेको छ भने कुनै एउटा सर्टेन भेलोसिटीले अगाडि बढिरहेको छ भने उसले आफ्नो स्टेट चेन्ज गर्न खोज्दैन, अथवा कुनै अब्जेक्ट रेस्टमा छ भने उसले आफ्नो स्टेट चेन्ज गर्न खोज्दैन, म यतिकै बस्छु भन्ने टाइपको हुन्छ हैन। अल अब्जेक्ट्स आर लेजी भनेर भन्न सकिन्छ क्या। उनीहरू जे गरिरहेछन् त्यही गर्न चाहन्छन्। त्यसैले त हामी पनि अब जे गरिरहेछौँ त्यही गर्न चाहन्छौँ। केही नयाँ कुरा नै बिस्तारै हुँदै गर्छ, के होला देखा जाएगा भन्ने टाइपको हुन्छ नि हो। अब्जेक्ट्सहरूको इनहेरेन्ट प्रपर्टी नै हो। इनहेरेन्ट प्रपर्टी भनेको तिनीहरूमा जन्मजात गुण भन्दा पनि हुन्छ। जब विश्व ब्रह्माण्डको फर्मेसन भयो सबै अब्जेक्टमा एउटा गुण के आएछ त इनर्सियाको गुण आएछ भन्न सकिन्छ। र इनर्सियाको गुणले गर्दाखेरि के भयो त एभ्री अब्जेक्ट हैन, इच एन्ड एभ्री अब्जेक्टमा के भयो भने इफ द्याट अब्जेक्ट इज इन मोसन हैन, यदि त्यो अब्जेक्ट मोसनमा छ अथवा चालमा छ भने इट विल बी इन मोसन हैन। र इफ एन अब्जेक्ट इज इन रेस्ट द अब्जेक्ट विल ट्राई टु रिमेन एट रेस्ट भन्ने कुरा हो, जबसम्म एक्सटर्नल फोर्स त्यहाँनिर लाग्दैन। अब इनर्सिया भन्ने कुरा केमा डिपेन्ड गर्छ होला त? इनर्सिया भन्ने कुरा केही न केहीमा त डिपेन्ड गर्ला। त्यत्तिकै सबै अब्जेक्टमा इनर्सिया छ भनेर मात्रै त फिजिक्सले त काम त गर्दैन हैन। इनर्सियालाई त के गर्नु पर्यो, फिजिक्सले मेजरमेन्ट गर्न सक्नु पर्यो। किनभने फिजिक्स भनेको आफैमा एउटा क्वान्टिटेटिभ एनालाइसिसको कुरा हो हैन। के हुन्छ त क्वान्टिटेटिभ एनालाइसिसको कुरा हुन्छ भनिसकेपछि इनर्सियालाई हामीले मेजरमेन्ट गर्न पनि सक्नु पर्यो नि त हैन। कसरी मेजरमेन्ट गर्न सकिन्छ होला त भन्दा इनर्सियालाई मेजर गर्नको लागि हामीलाई के थाहा हुनुपर्छ त मासको कुरा हामीलाई थाहा हुनुपर्छ। कुनै अब्जेक्टको मास कति छ त्यही अनुसार चाहिँ त्यसको इनर्सिया त्यसमा डिपेन्ड हुन जान्छ। यदि अब्जेक्टको मास ठुलो छ भने त्यसको इनर्सिया पनि धेरै हुन्छ, र कुनै अब्जेक्टको मास सानो छ अथवा थोरै छ भने त्यसको इनर्सिया पनि थोरै हुन्छ। त्यसैले तपाईले कुनै एउटा फुटबललाई किक गर्न सजिलो हुन्छ किनभने त्यो फुटबलको मास थोरै छ। यदि त्यो रेस्टमा छ भने हो त्यसमा इनर्सिया छ, तर त्यसको मास थोरै भएको कारण त्यसलाई तपाईले थोरै फोर्स लाउँदा नि त्यो अगाडि बढ्छ। तर तपाईले एउटा हात्तीलाई ठेल्नु पर्यो भने यदि त हात्ती रेस्टमा छ भने त्यसको हात्तीको मास त धेरै हुन्छ, हो त्यसलाई ठेल्नको लागि के गर्नु पर्यो, तपाईले धेरै फोर्स दिनु पर्यो नि। त्यसैले जुनै पनि अब्जेक्ट एभ्री अब्जेक्ट हामीले कम्पेयर गर्यौं भने जुन अब्जेक्टको मास धेरै छ त्यो अब्जेक्टको इनर्सिया पनि धेरै हुन्छ, जुन अब्जेक्टको मास थोरै छ त्यो अब्जेक्टको इनर्सिया पनि थोरै नै हुन जान्छ। अर्को भाषामा भन्नुपर्दा मास इज मेजर अफ इनर्सिया भन्ने कुरा हो।
मासलाई कहिलेकाहीँ कसरी पनि डिफाइन गरिन्छ भने इनर्सिया नै हो भनेर पनि डिफाइन गरिन्छ। मास इज द मेजर अफ इनर्सिया भनेर हामीले क्वान्टिटी अफ म्याटर भनेर पढ्थ्यौँ। कति त्यहाँनिर कुनै पनि पदार्थ छ भन्ने कुरा हेर्थ्यौँ भने अब इनर्सिया पनि डिफाइन हुन्छ। मास इज द मेजर अफ इनर्सिया। ठिक छ, हो त्यो कुराहरू आउँछ। र हामीले फर्स्ट ल त स्टेट गऱ्यौँ। यो फर्स्ट ल अफ मोसनलाई चाहिँ अर्को रूपमा भन्नु पर्दाखेरि के पनि भन्छ त, ल अफ इनर्सिया भनेर पनि भन्छ। ल अफ इनर्सिया, किनभने इनर्सियाले यहाँनिर यी सबैभन्दा ठुलो रोल इनर्सियाको हुन जान्छ हैन। किनभने यो लले त इनर्सियालाई क्याप्चर गरिरहेछ। एउटा यो न्युटनले सुरुमा ल फर्म गर्दाखेरि पनि त्यति बेला यसको एउटा इन्ट्रेस्टिङ कहानी के छ भन्दा न्युटनले सर्टेन रूपमा एउटा थ्योरी अफ ग्राभिटी बनाइसकेका थिए हैन। र हामीलाई एउटा त हेलिज कमेट भन्ने थाहा छ नि, लगभग 76 कि 72 वर्षको अन्तरालमा आउने, इन्टरभलमा आउने। त्यो मान्छेले चाहिँ अब न्युटनलाई गएर सोध्यो। न्युटन अब के काम गर्दै यसो हेलीको कुरा सुन्दा यो प्लानेटहरूको अथवा कुनै कुराको अर्बिट कस्तो हुन्छ भनेर भन्दाखेरि इलिप्टिकल हुन्छ भनेर न्युटनले फ्याक्ट एन्सर दिए। कसरी भन्दा मैले केही समय अगाडि 4-5 वर्ष अगाडि क्यालकुलेसन गराएको थिएँ भनेर भनिदिन्छन्। त्यहाँनिर कस्तो हुँदो रहेछ त कुरा भन्दा न्युटनले चाहिँ 5-7 वर्ष अगाडि थ्योरी अफ ग्राभिटी निकालिसकेका हुन्छन्, तर तिनले चाहिँ पब्लिस गरे हुँदैनन् क्या। त्यो कुराहरू पब्लिस गर्दैनन्। पब्लिस नगरिसकेपछि के भयो त अब थाहा हुँदैन कसैलाई। र त्यहीबाट चाहिँ अब न्युटनको नियमले चाहिँ युनिभर्सकै कुराहरू सबै कुराहरूलाई एकै ठाउँमा कसरी राख्न सकिन्छ भन्ने कुराहरू दिनु पर्यो हैन। हो त्यही कारणले चाहिँ यो 3वटा लहरू निर्माण गराएको थियो। र 3वटा लमा यो पहिलो लले के भन्छ त, युनिभर्सको सबै अब्जेक्टमा के छ, इनर्सिया छ। र जबसम्म त्यो इनर्सिया प्रपर्टीलाई कुनै एउटा एक्सटर्नल फोर्सले जितिँदैन, कुनै पनि अब्जेक्टको ओरिजिनल पोजिसनमा चेन्ज ल्याउन सकिँदैन भनेर भन्छ। ठिक छ, अब्जेक्टको ओरिजिनल पोजिसनमा हामीले चेन्ज ल्याउन सक्दैनौँ भनेर भनिन्छ। यसलाई चाहिँ ल अफ इनर्सिया पनि भनिन्छ है। त्यो हामीलाई इनर्सियाको अब इक्जाम्पलहरू भन्नुपर्दा जस्तै तपाईँ एउटा बसमा हुनुहुन्छ है। तपाईँ एउटा बसमा हुनुहुन्छ भने बस चाहिँ अगाडि एउटा सर्टेन सोचौँ एउटा भेलोसिटी सर्टेन एक्सेलरेसनले अगाडि बढिरहेको थियो अरे, कुनै एउटा सर्टेन मोसनमा छ भनेर भनौँ न, मोसनमा छ। के हुन्छ भने जुन तपाईँको लोवर पार्ट अफ बडी छ, जुन हिप भन्दा तलको पोर्सन छ, त्यो हिप भन्दा तलको पोर्सन के हुन्छ, बसको सर्फेसमा टच भइरहेको हुन्छ हैन। हो त्यो टच भएको पोर्सन के हुन्छ भन्दा बस अगाडि बढिरहेको हुन्छ नि, उसले त्यो मोसन आफूमा क्याप्चर गर्न सकिरहेको हुन्छ। तर जुन हिप भन्दा माथिको पोर्सन छ त्यो पोर्सन चाहिँ रेस्टमै रहन्छ। जब तपाईँ सिटमा आरामले बस्नुहुन्छ, सिट पुरै अब सफ्ट सिट हैन, गद्दी भएको मजाले ढल्किनुहुन्छ, तपाईँको हिप भन्दा माथिको पोर्सन चाहिँ के हुन्छ, रेस्टमा आइपुग्छ। तर तलको पोर्सन त बसको तलको पोर्सनमै छोइरहेको हुन्छ हैन, त्यो मोसनमा हुन्छ। भनेपछि अब यहाँबाट के बुझ्न सकिन्छ भने सपोज सडनली त्यो बस चाहिँ के भयो अरे त, रेस्टमा आइपुग्यो है। सडनली त्यो बस केमा आइपुग्यो, रेस्टमा आइपुग्यो। अब रेस्टमा आइपुग्दाखेरि के हुन्छ, जब सडन रेस्टमा आउँछ तपाईँको तलको पोर्सन त के हुन्छ, त्यो मोसनलाई क्याप्चर गर्न सकिरहेको हुन्छ भने चाहिँ तलको पोर्सन ठ्याक्कै रेस्टमा आउँदाखेरि रेस्टमै आइपुग्छ। तर तपाईँको माथिको पोर्सन जुन छ त्यो माथिको पोर्सन त केमा हुन्छ, एउटा सर्टेन उसको एउटा रेस्ट पोजिसन हुन्छ। ठ्याक्कै रोक्दाखेरि के भइदिन्छ त, तपाईँ चाहिँ अगाडितिर ढकेलिनुहुन्छ हैन। र माथिको पोर्सन केमा हुन्छ त, माथिको पोर्सनले अब हैन ल ठिक छ मोसनलाई मैले क्याप्चर गरिरहेको थिएँ, अब ठ्याक्कै रेस्टमा आउँदाखेरि एउटा त्यहाँनिर सडन जर्क आइदिन्छ र तपाईँ चाहिँ अगाडितिर उछिटिनुहुन्छ हैन। अब कहिलेकाहीँ नेपाल यातायात चढ्नु भएको छ भने यसरी माथि हात पक्रेर बस्नु भएको छ नि, त्यो कुरा फिल गर्नु भएको छ होला। हो त्यस्तो खालको एउटा कुराहरू हुनसक्छ। त्यसै गरी ठ्याक्कै के भइरहेछ, नेपाल यातायात रोक्यो, नेपाल यातायात रोकेर टक्क तपाईँ अब यसो हेर्नुहुन्छ सिट छैन, अब पक्रेर हिँड्नुपर्ने बेला आयो। ठ्याक्कै जब तपाईँले पक्रेर बस ठ्याक्कै स्टार्ट हुन्छ, बस स्टार्ट हुँदाखेरि के हुन्छ, तपाईँको बडी त रेस्टमा छ हैन, मोसनमा आउँदाखेरि ठ्याक्कै तलको हिप भन्दा तलको पोर्सन मोसनमा आइपुग्छ। तर अप्पर पार्ट अफ बडी के हुन्छ त, रेस्टमा हुन्छ। र
त्यसको कारण के हुन्छ, तपाईँ पछाडितिर ढकेलिनुहुन्छ होइन, तपाईँको ब्याकवार्डतिर हुन्छ। मोसनमा हुँदाखेरि मैले अघि सायद रङ भने होला, मोसनमा रहिरहँदाखेरि अप्पर पार्ट लोवर पार्ट अफ बडी दुइटै मोसनमै हुन्छ। ठ्याक्कै रेस्टमा आइपुग्दाखेरि के हुन्छ, लोवर पार्ट अफ बडी रेस्टमा आइपुग्छ, तर अप्पर पार्ट अफ बडी के हुन्छ, होइन म अझै मोसनमै बस्छु भन्ने खालको जिद्दी हुन्छ होइन। ठ्याक्कै त्यो कारण के हुन्छ, तपाईँ चाहिँ अगाडितिर ढकेलिनुहुन्छ। र सपोज तपाईँ रेस्टमा हुनुहुन्छ, रेस्टमा हुँदाखेरि अप्पर पार्ट लोवर पार्ट दुइटै रेस्टमा हुन्छ। ठ्याक्कै मोसनमा आउँदाखेरि लोवर पार्ट मोसनमा आउँछ, अप्पर पार्ट रेस्टमै रहिरहन चाहन्छ, जसको कारण तपाईँ पछाडितिर ढकेलिनुहुन्छ। यो भयो एउटा इनर्सियाको एक्जाम्पल भयो। त्यसै गरी अर्को एक्जाम्पल के हुन्छ भन्दाखेरि तपाईँले कुनै पनि ब्ल्याङ्केटबाट धुलो निकाल्नको लागि त्यसलाई पिटिराख्नु भएको छ अरे होइन। ब्ल्याङ्केटलाई पिट्दाखेरि के हुन्छ, ब्ल्याङ्केटको जुन ओरिजिनल सर्फेस छ त्यो मोसनमा आउँछ, तर त्यहाँ भएको धुलो के हुन्छ, रेस्टमै रहिरहन चाहन्छ, जसको कारण के हुन्छ, ब्ल्याङ्केट मोसनमा आउँछ तर के हुन्छ त धुलो चाहिँ तलतिर झर्न जान्छ। हामीले कार्टुनहरूमा देख्थ्यौँ नि, एउटा ठक्क के अरे बिरालोहरू ठक्कै भिरबाट झर्न खोज्दाखेरि माथि हेर्छ, यसो हेर्छ, हेर्दाखेरि तल हेर्दाखेरि ठ्याक्कै तल झर्छ नि, त्यहाँ पनि त्यस्तै हुन्छ। उसको के हुन्छ त इनर्सिया हुन्छ, ठ्याक्कै पिट्दाखेरि अगाडितिर जान्छ, त्यो चाहिँ तलतिर झर्ने भयो क्या। अब ठ्याक्कै त्यही पोजिसनबाट तलतिर, त्यही पोजिसनमा रहेपछि तलतिर झर्ने भयो, त्यस्तो खालको कुरा हुन्छ यहाँ है। र यसले के गर्छ भन्दाखेरि फर्स्ट ल अफ मोसनले चाहिँ हामीलाई एउटा फोर्सको डिफिनेसन दिने काम गर्छ होइन। फोर्स भनेको के हो त्यो कुरा बताउने काम गर्छ। कसरी चाहिँ यसले फोर्सको डिफिनेसन दिन्छ होला त फर्स्ट लले भन्दा, यसले डिफाइन गरौँ नि त फोर्सको काम के हो भन्ने कुरा यसले डिफाइन गर्न सक्यो। फोर्सको काम भनेको के रहेछ त, कुनै पनि अब्जेक्टको इनर्सियामा चेन्ज ल्याउनु रहेछ होइन। यदि ऊ रेस्टमा छ भने रेस्टमै छोडिदिने, ठिक छ मर रेस्टमै मर, मोसनमा छ भने ठिक छ लु मोसनमै छ, तर फोर्स आउने बित्तिकै के हुन्छ, होइन यसलाई रेस्टमा हुन दिनु हुँदैन, यसलाई मोसनमा ल्याउनु पर्छ। यदि मोसनमा छ भने होइन यसलाई मोसनमा छ रेस्टमा ल्याउनु पर्छ। मोसनलाई रेस्टमा ल्याउने मात्रै होइन, कुनै अब्जेक्ट बिस्तारै हिँडिरहेछ भने उसलाई फास्ट हिँडाउनु पनि फोर्सको काम नै हो होइन। त्यसै गरी यसले हामीले के दियो त डेफिनेसन अफ फोर्स दियो। फोर्सको काम भनेको के रहेछ, कुनै पनि अब्जेक्टको स्टेटलाई चेन्ज गर्ने, त्यसको स्थितिमा परिवर्तन ल्याउने काम चाहिँ फोर्सको रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसै गरी अरू काम छैन होला त भन्दा फोर्सले कुनै अब्जेक्टको सेपमा चेन्ज ल्याउन सक्छ है। जस्तै एउटा राम्रो खालको कागज लिनुहोस्, त्यो कागजलाई तपाईँले फोर्स लाउनु भने त्यसलाई कचाकचुक पारेर सानो बनाउन सक्नुहुन्छ नि, हो त्यो पनि के भयो त फोर्सको एउटा काम भयो होइन। हो फोर्सले स्टेटमा चेन्ज ल्याउँछ, सेप साइज होइन, हो त्यस्तो कुराहरू भनेको कुनै अब्जेक्टको स्टेट हो नि त, हो त्यो स्टेटमा के गरिदिने रहेछ फोर्सले चेन्ज ल्याइदिने रहेछ। र यदि हामीले कुनै पनि फोर्सहरू लगाइनौँ भने त्यो अब्जेक्ट जस्तो छ जस्ताको त्यस्तै नै रहन्छ होइन। यसपछि कुरा आउँछ मोमेन्टमको कुरा हामीले बुझ्न जरुरी छ है। मोमेन्टम अब के हुन्छ त मोमेन्टममा भन्दा, तपाईहरूले सायद क्लास 10 मा पनि मोमेन्टम भनेको के हो भनेर सानो एउटा डिस्क्रिप्सन पढ्नु भएको थियो होला। यहाँनिर हामी त्यसलाई नै थोरै अलिकति बढाउने कुरा मात्रै गर्छौँ, धेरै नयाँ कुराहरू त केही पनि छैन है। मोमेन्टम भनेको के हो र मोमेन्टम सँगसँगै हामीले अर्को सेकेन्ड लको कुराहरू जोड्छौँ, ठिक छ। मोमेन्टम सँगसँगै सेकेन्ड ल जोडिन आउँछ। मोमेन्टम भनेको सिम्पल भाषामा के भनिन्छ भन्दा मास जुन छ मास इन्टु भेलोसिटी भनेर भनिन्छ, ठिक छ। मास इन्टु भेलोसिटीलाई चाहिँ के भनिन्छ त मोमेन्टम भनेर भनिन्छ होइन। प्रोडक्ट अफ मास इन्टु भेलोसिटी। मोमेन्टम एउटा भेक्टर क्वान्टिटी हो, यो कुरा पनि बुझ्नुपर्छ, किनभने यहाँनिर के भएको छ, भेलोसिटी भनेको एउटा भेक्टर क्वान्टिटी भयो, मास भनेको एउटा स्केलर क्वान्टिटी भयो। यिनीहरू दुईटा जोडिएको छन् भने स्केलर इन्टु भेक्टर भनिसकेपछि हामीले एउटा भेक्टर क्वान्टिटी के पाउँछौँ, मोमेन्टम भन्ने कुरा चाहिँ यहाँबाट हामीले पाउन सक्छौँ। अब मोमेन्टमको काम के हो त भन्दा एउटा सानो एक्जाम्पल लिउँ है। सपोज मसँग एउटा होइन तीनटा छ है यहाँ, एउटा 1 केजीको बल छ अरे, अर्को 10 केजीको बल छ होइन, 1 केजी 10 केजी
र 100 केजी, यो चाहिँ मेरो 100 केजी भयो है। यो 1 केजी, यो 10 केजी र यो 100 केजीको मसँग बल छ। सोच्नुहोस् अब हामीलाई थाहा छैन फोर्स कति हो भनेर, तर सपोज गर्नुहोस् तपाईँले सबैमा इक्वल एमाउन्ट अफ फोर्स लाउनु भयो हैन, सबैमा तपाईँले इक्वल एमाउन्ट अफ फोर्स लाउनु भयो रे। सबैमा इक्वल एमाउन्ट अफ फोर्स लाउँदाखेरि कुन चाहिँ अब्जेक्ट छिटो दौडिन्छ होला भन्ने कुरा हो। कुन चाहिँ अब्जेक्ट यसमा सबैभन्दा छिटो दौडिन्छ होला भन्ने कुरा आउँछ। अभियसली 1 केजी हो। जस्तै तपाईँले एउटा सानो फुटबललाई किक गर्नु र हैन, एउटा ठुलो अब कुनै अब्जेक्ट मान्नुहोस् न ल 1000 लिटरको ट्याङ्की, 1000 लिटरको ट्याङ्की र सानो एउटा 5 नम्बरे फुटबल किक गर्दाखेरि इक्वल फोर्सले किक गर्नुभयो भने त त्यो सानो फुटबल धेरै टाढा जान्छ नि, त्यो 1000 लिटरको ट्याङ्की भन्दा। अब सोच्नुहोस् तपाईँले एउटा घरलाई किक गर्न खोज्दै हुनुहुन्छ, घरमा किक गर्न थाल्नु भने खुट्टा भाँचिन्छ। त्यही पनि जस्ट फर इक्जाम्पल, घरको मास झन् ठुलो छ, जति मास ठुलो भयो तपाईँले यदि इक्वल एमाउन्ट अफ फोर्स लाउनु भयो भने के हुँदो रहेछ त, त्यसमा मोसन पनि कम हुँदै जाँदो रहेछ, अथवा त्यसमा भेलोसिटी कम हुँदै जाने रहेछ। जति सानो मास त्यति धेरै भेलोसिटी हुँदो रहेछ। यो चाहिँ कस्तो केसमा भन्दा फोर्स सेम एमाउन्टमा लाग्दा है। यो चाहिँ कुरा नबिर्सिनु होला, फोर्स सेम भन्नु, सेम एमाउन्ट अफ फोर्स लागिरहेछ। सेम फोर्स भन्नुपर्ने, फोर्स सेम भएछ, सेम एमाउन्ट अफ फोर्स लागिरहेछ यहाँनिर। यसले अर्को कुरा के पनि दिन्छ भन्दाखेरि, भनेपछि धेरै मास छ भने त्यो इनर्सियालाई जित्नु पर्दो रहेछ सुरुमा हैन। त्यो अब्जेक्टको इनर्सियालाई नजिती हामीले त्यो अब्जेक्टमा मोसन ल्याउन सक्दैनौँ। भनेपछि केही एमाउन्ट चाहिँ इनर्सियालाई जित्नु पर्दो रहेछ र त्यसपछि जुन फोर्स छ त्यो चाहिँ एउटा त्यसको भेलोसिटीमा अथवा सर्टेन, ठिक छ, भेलोसिटीमा कन्भर्ट हुँदो रहेछ भन्नु मैलेको लागि है, अथवा मोसनमा चेन्ज हुँदो रहेछ। मैले रेस्टको कुरा गरिरहेको छु, अथवा यो ढुङ्गाहरू, यो 1 केजी 10 केजी 100 केजीको ढुङ्गाहरू मोसनमा थिए भनेर सोच्नुहोस्। त्यसपछि तपाईँले एउटा सर्टेन फोर्सले तिनीहरूलाई रोक्न खोज्नुभयो भने के देख्नुहुन्छ त, 1 केजीको ढुङ्गालाई रोक्न सजिलो हुन्छ, 10 केजीको ढुङ्गालाई रोक्न अलिकति गाह्रो हुन्छ, 100 केजीकोलाई रोक्न झन् गाह्रो हुन्छ हैन। हो, यहाँबाट एउटा टर्मिनोलोजी के आउँछ भने सबैमा एउटा एमाउन्ट अफ मोसन कन्टेन हुँदो रहेछ, हो त्यसलाई चाहिँ मोमेन्टम भनेर भनिन्छ हैन। मोसन प्रोड्युस्ड इन अ बडी, कुनै पनि बडीमा कति मोसन छ भनेर हामीले मेजरमेन्ट गर्यौँ भने के हुन्छ त, मोमेन्टम भन्छ। अब मोमेन्टमको एक्ज्याक्ट डिफिनेसन चाहिँ के हो भनेर भन्नुहुन्छ भने एक्ज्याक्ट डिफिनेसन छैन केही पनि। यो एउटा यस्तो टर्मिनोलोजी हो जसले हामीलाई क्यालकुलेसनमा सजिलो बनाउँछ। मोमेन्टमको फिजिकल मिनिङ के हो, छैन केही पनि। कसरी बुझाउने यसको फिजिकल मिनिङ भन्नु, त्यस्तो खासै एक्ज्याक्ट टर्म छैन, तर यसलाई बुझाउँदाखेरि चाहिँ मोसन प्रोड्युस्ड इन अ बडी भनेर भनिन्छ। कुनै बडीमा कति मोसन छ भनेर बुझाउनु पर्दा त्यसलाई मोमेन्टम भनेर भनिन्छ है। मोमेन्टमलाई चाहिँ यसरी स्मल पीले डिनोट गरिन्छ, भेक्टरको रूपमा यसरी लेख्दा पनि झन् राम्रो हुन्छ है। त्यसैले अब मोमेन्टम पी भनेको चाहिँ के हुन जान्छ त, मास इन्टु भेलोसिटीले चाहिँ के हुन्छ त, मोमेन्टम दिन्छ, ठिक छ। मास इन्टु भेलोसिटीले चाहिँ के हुन्छ त, मोमेन्टम दिन्छ यहाँनिर। ल, मोमेन्टमको फर्मुला यो भयो। अब यसको तपाईँलाई युनिट त थाहा छँदैछ, मासको युनिट एसआईमा कुरा गरौँ है, केजी हुन्छ। त्यसपछि भेलोसिटीको युनिट के हुन्छ, मिटर पर सेकेन्ड हुन्छ भने चाहिँ केजी मिटर पर सेकेन्ड हुने भयो, अथवा यसलाई चाहिँ न्युटन पर सेकेन्ड भनेर पनि भनिन्छ। यसको युनिट भनेको न्युटन पर सेकेन्ड भनेर पनि भनिन्छ। यहाँनिर जुन मोमेन्टम हामीले डिफाइन गर्यौँ यसलाई के भन्छ त, लिनियर मोमेन्टम भनेर भनिन्छ। यसलाई चाहिँ एउटा लिनियर मोमेन्टम भनेर भनिन्छ। लिनियर मोमेन्टम भनेको के हो त, लिनियर मोमेन्टम भनेको चाहिँ एउटा स्ट्रेट लाइनमा कति मोसन हुन्छ भन्ने कुरा नै के हो त, लिनियर मोमेन्टमको कुरा भयो। कति हुँदो रहेछ मोसन एउटा स्ट्रेट लाइनको पाथमा भन्ने कुराहरू। अब एङ्गुलर मोमेन्टमहरूको बारे पनि हामीले के गर्छौँ त, स्टडी गर्छौँ बिस्तारै है। यहाँनिर अब हामीले भन्यौँ कि मोमेन्टमको कुरा गर्दा हामीले सेकेन्ड लको पनि कुरा गर्नुपर्ने हुन्छ। किन भन्दा
फर्स्ट लले हामीलाई डेफिनेसन अफ फोर्स दियो है। फर्स्ट लले हामीलाई के दियो त फोर्सको डेफिनेसन के हुन्छ भनेर दियो। अब सेकेन्ड लले चाहिँ के दिन्छ हामीलाई, न्युटनको सेकेन्ड लले मेजरमेन्ट अफ फोर्स दिन्छ। के दिँदो रहेछ, मेजरमेन्ट अफ फोर्स, फोर्सको एउटा कति एमाउन्टमा हुन्छ भन्ने कुरा दियो। सुरुमा डेफिनेसन दियो, त्यसपछि हामीले फोर्सको एमाउन्ट कति हुन्छ भन्ने कुरा दियो हैन। हो त क्याल्कुलेसन गर्न पनि जरुरी छ, किनभने फिजिक्सको कुरा आइसकेपछि के हुन्छ, फोर्सको मेजरमेन्ट गर्न जानेनौँ भने हामीले त्यो त कामै भएन नि त, थ्योरिटिकल पोर्सन मात्रै भएन। यो त न्युटनले आफैले पनि मान्दैनथे है। सपोज कुनै पनि एउटा मास छ मसँग अथवा बडी छ, सपोज यसको मास चाहिँ मैले यसरी सानो यम भनेर सपोज गरेँ है। यो एउटा स्ट्रेट लाइनमा हिँडिरहेको छ, ठिक छ। एउटा मास छ जुन चाहिँ स्ट्रेट लाइनमा हिँडिरहेछ अरे, स्ट्रेट लाइनमा हिँडिरहेछ। सपोज यसको भेलोसिटी चाहिँ v छ हैन, एउटा स्ट्रेट लाइनमा हिँडिरहेछ, यसको भेलोसिटी कति छ त v छ। अब यसको भेलोसिटी चाहिँ चेन्ज भयो अरे हैन। सपोज गरौँ सुरुमा यो चाहिँ इनिसियली एउटा सर्टेन भेलोसिटीले अगाडि बढिरहेको थियो u भेलोसिटीले, र यहाँ पुग्दा पुग्दै के भयो त यसको भेलोसिटी चाहिँ v हुन गयो हैन। यसको भेलोसिटी के भयो त v हुन गयो है। भनेपछि अब यसमा त के भयो त भेलोसिटी चेन्ज भयो। भेलोसिटी चेन्ज भइसकेपछि यसमा के आयो, मोमेन्टममा चेन्ज आयो हैन। भेलोसिटी चेन्ज भइसकेपछि मोमेन्टममा के आउने भयो, यसमा चेन्ज आउने भयो। अभियस कुरा हो। हामीले के भन्छौँ त अब यहाँनेरि चेन्ज इन मोमेन्टम, चेन्ज इन मोमेन्टम हुनुपर्ने। मोमेन्टम भनेको चाहिँ के हुन जान्छ त यहाँनेरि, चेन्ज इन मोमेन्टम भनेको m इन्टु v, फाइनल मोमेन्टम माइनस इनिसियल मोमेन्टम हुन गयो, mv माइनस mu हुन गयो यसको चेन्ज इन मोमेन्टम भनेको। अब रेट अफ चेन्ज इन मोमेन्टम कति हुन्छ होला त, रेट अफ चेन्ज इन मोमेन्टम भनेको चाहिँ पर सेकेन्ड मोमेन्टममा कति चेन्ज आउँछ भन्न खोजे हो। रेट अफ चेन्ज इन मोमेन्टम कति हुन्छ होला त भन्दा यो पोइन्टदेखि यो पोइन्टसम्म ट्राभल हुनको लागि कति टाइम लाग्यो भन्ने त हो। यो भनेको mv माइनस mu अपन t हुने भयो यो कुरा हैन, mv माइनस mu अपन t हुने भयो। अब न्युटनले चाहिँ के पत्ता लगायो त भन्दा रेट अफ चेन्ज इन मोमेन्टमले चाहिँ उसलाई के दिने रहेछ त, फोर्स दिने रहेछ भन्ने कुरा थाहा पाए है। न्युटनको सेकेन्ड लले के दिए त, न्युटनको सेकेन्ड लमा उसले के भन्यो भन्दा रेट अफ चेन्ज अफ मोमेन्टम भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु कति फोर्स लाग्यो भन्ने कुरामा डिपेन्ड गर्छ हैन। किनभने हामीले अगाडि के भनेको थियौँ, फर्स्ट ल अनुसार जति बेलासम्म त्यहाँ सर्टेन फोर्स एक्ट हुँदैन त्यति बेलासम्म त्यसको भेलोसिटीमा चेन्ज आउन सक्दैन हैन। सर्टेन फोर्स नलागे भेलोसिटीमा चेन्ज आउन सक्दैन भनेको थियौँ हामीले। भनेपछि यहाँनिर त भेलोसिटी चेन्ज भयो नि, हेर्नु त u देखि v मा भेलोसिटी चेन्ज भएको छ। यसरी भेलोसिटी चेन्ज हुनुको मतलब त यहाँनिर के भयो त, मोसनमा चेन्ज आयो। मोसनमा चेन्ज हुनुको मतलब त्यहाँनिर फोर्स लागेको छ हैन। भेलोसिटीमा चेन्ज आउनुको मतलब के भयो त, त्यो अब्जेक्टको भेलोसिटी इन्क्रिज हो अथवा डिक्रिज होस् जे होस्, यसमा के आयो, मोसनमा चेन्ज आयो हो। सो यहाँ हामीले के भन्न सक्यौँ, रेट अफ चेन्ज अफ मोमेन्टमले चाहिँ के दिने रहेछ त भन्दा कति फोर्स लाग्यो भन्ने कुरा यहाँबाट निकाल्न सक्ने रहेछौँ। हामीले यसलाई के भन्छौँ त, रेट अफ चेन्ज अफ मोमेन्टम, रेट अफ चेन्ज, रेट अफ चेन्ज इन मोमेन्टम rate of change in
मोमेन्टम भनेको चाहिँ के हुन्छ त भन्दा डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ फोर्स। मैले फोर्सलाई यसरी एफले एक्सप्रेस गरेँ है, यो मेरो के भयो फोर्स भयो। रेट अफ चेन्ज अफ मोमेन्टम भने चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु फोर्स। ठिक छ, जति धेरै फोर्स लाग्छ त्यति धेरै मोमेन्टममा चेन्ज आउँछ भन्न खोज्नु। अब हाम्रो रेट अफ चेन्ज इन मोमेन्टम कति छ त यहाँ हेर्नुहोस् त, एमभी माइनस एमयू डिवाइडेड बाई यहाँनेरि टी इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ त फोर्स हैन, कति फोर्स लागेको छ भन्ने कुरा भयो। अब यहाँनेरि मैले मास कमन लिए भने यम v माइनस u डिवाइडेड बाई t इज डाइरेक्टली प्रोपोर्सनल टु फोर्स हुन्छ है। डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ त फोर्स हुन जान्छ यो। ठिक छ, अब हामीले के थाहा छ त, चेन्ज इन भेलोसिटी डिभाइडेड बाई टाइम भनेको त एक्सेलरेसन हो हैन। यहाँनेरि के छ v माइनस u भनेको फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी डिभाइडेड बाई टाइम भनेपछि यसले त हामीले एक्सेलरेसन दिन्छ। यो टर्म भनेको त के हो त एक्सेलरेसन हो। एक्सेलरेसनलाई a ले डिनोट गरियो भने यहाँनेरि के लेख्न सकिन्छ, यम इन्टु a इज के भयो त फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु यम इन्टु a भनेर लेख्न सक्यो यहाँनेरि हैन। अब यो प्रोपोर्सनालिटीको सिम्बल, यसलाई प्रोपोर्सनालिटीको सिम्बल भन्छ। यो सिम्बल हटाउनको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दा इज इक्वल्स टु यहाँनेरि के टाइम्स के राख्न सक्छौँ त यम ए राख्न सक्छौँ। अब यहाँ के एम ए राख्दाखेरि यो के को भ्यालु त अब सर्टेन एक्सपेरिमेन्ट्सहरूबाट थाहा पाउनु पर्ने हो हैन। एक्सपेरिमेन्ट्सहरूबाट थाहा पाउँदाखेरि एक्सपेरिमेन्ट्सहरू गर्दाखेरि के थाहा पायो भने यो के को भ्यालु चाहिँ 1 हुँदो रहेछ भन्ने कुरा थाहा पाइयो। के थाहा पाइयो त के को भ्यालु चाहिँ 1 हुँदो रहेछ भन्ने कुरा एक्सप्रेस्ड भयो त्यहाँनेरि, के इज इक्वल्स टु 1 भन्ने कुरा थाहा भयो। हो यो के इज इक्वल्स टु 1 भन्ने कुरा थाहा पाइसकेपछि फोर्सको भ्यालु के भयो त फोर्स इज इक्वल्स टु चाहिँ हाम्रो यम टाइम्स ए हुन गयो। ठिक छ, फोर्स इज इक्वल्स टु के भयो यम ए हुन गयो। ठिक छ, यसरी हामीले सेकेन्ड ल चाहिँ यहाँनिर देखायौँ के हुँदो रहेछ, रेट अफ चेन्ज इन मोमेन्टमले चाहिँ हामीले कति फोर्स छ कति फोर्स हुँदो रहेछ भन्ने कुरा यसले हामीलाई दिँदो रहेछ हैन। त्यहाँबाट कति फोर्स भेट्न सकिन्छ भन्ने कुराहरू त्यहाँबाट हामी हेर्न सक्दो रहेछौँ। यसपछि एउटा टर्म आउँछ, यो टर्म त तपाईँले धेरैचोटि हेरि पनि सक्नुभयो, यो कुरा यो सम्बन्धी तपाईँले कुराहरू बुझि पनि सक्नु भएको छ। थोरै यसको बारे पनि डिस्कस गरौँ। के हो त टो टर्म भन्दाखेरि वेटको कुरा के रहेछ त वेटको कुरा। वेटको कुरा गर्दाखेरि हामीले के हो त वेटलाई कसरी डिफाइन गर्छौँ त, वेट भनेको के हो भन्दाखेरि के हुन्छ हरेक अब्जेक्टले, हामीले जुन क्लास 10 मा न्युटन्स ल अफ ग्राभिटेसन भनेर पढाएको थियौँ त्यहाँनेरि के भनेको छ भने हरेक अब्जेक्टले अर्को अब्जेक्टलाई के गर्छ आफ्नो सेन्टरतिर एट्र्याक्ट गरिरहेको हुन्छ। एभ्री अब्जेक्ट इन द युनिभर्स एट्र्याक्ट्स एभ्री अदर अब्जेक्ट्स टुवार्ड्स इट्स सेन्टर भन्ने कुरा हामीलाई थाहा छ। अब वेट भनेको चाहिँ जेनरली अर्थसँग मात्र रिलेटेड कुरा हो। हामी जेनरली वेटको कुरा चाहिँ अर्थ अथवा कुनै एउटा हेभनली बडीमा जाँदा युज गरिरहेका हुन्छौँ हैन। यहाँ चाहिँ हामी सोचौँ सपोज यो अर्थमा भएको अब्जेक्टलाई अर्थले कति फोर्सले एट्र्याक्ट गर्छ। वेट भनेको युनिभर्सल टर्म हो, कुनै पनि अब्जेक्टले अर्को अब्जेक्टलाई कति फोर्सले एट्र्याक्ट गर्छ त्यसलाई वेट भन्न सकिन्छ हैन। हो यहाँ पनि के बुझ्नु पर्यो, अर्थले कुनै पनि अब्जेक्टलाई आफ्नो सेन्टरतिर कति फोर्सले एट्र्याक्ट गर्छ त्यसलाई नि के भनिन्छ त वेट भनेर भनिन्छ। र फोर्स भइसकेपछि त्यहाँनेरि एक्सेलरेसन हुनुपर्छ भन्ने कुरा हामीले यो इक्वेसनबाट हेर्न सक्छौँ। कुनै पनि अब्जेक्टमा फोर्स लाग्नुको मतलब के हुँदो रहेछ, त्यो अब्जेक्टमा एक्सेलरेसन भन्ने कुरा आउँदो रहेछ। र अर्थले पनि कुनै अब्जेक्टलाई एट्र्याक्ट गर्दा, सपोज मैले यहाँनिर एउटा मिनी अर्थ बनाएँ यसरी,
यो अर्थ बनाउँदाखेरि यो अब्जेक्टले कुनै अर्को अब्जेक्टलाई आफ्नो सेन्टरतिर एट्र्याक्ट गर्दा पनि यो अब्जेक्टमा के आउनुपर्छ त भन्दा एक्सेलरेसन आउनुपर्ने हुन्छ हैन। यो अब्जेक्टमा एक्सेलरेसन आउनुपर्ने हुन्छ। एउटा कुरा के थाहा पाइयो भने ग्यालिलियोले एउटा एक्सपेरिमेन्ट गरे। ग्यालिलियोको एक्सपेरिमेन्टमा उनले के गरे भन्दा दुईटा डिफ्रेन्ट वेट भएको अब्जेक्ट चाहिँ यसरी एउटा लिनिङ टावर अफ पिजाबाट तल झारे। दुईटा अब्जेक्ट झार्दाखेरि तिनले के देखे भन्दा अरे त्यो दुईटा अब्जेक्ट त डिफ्रेन्ट वेट भयो भने सँगै तल झरिरहेछन् अथवा सँगै ग्राउन्डमा ठोक्के भन्ने कुरा थाहा पाए। जति ठुलो जति सानो अब्जेक्ट होस्, ठुलो जति ठुलो र जति सानो भयो भने यो कुरा नियम फेल खाएन, जति माथिबाट झारोस् भन्ने कुरा। अब कोइन र फिदर, एउटा कोइन र जब तिनले एउटा फिदर जुन हुन्छ फिदरलाई फाले त्यति बेला तिनले के देखे कोइन चाहिँ छिटो तल झरेको छ, फिदर झरेको छैन। तिनले त्यसमा के भने भन्दा अब फिदरलाई हावाले एफेक्ट गरिरहेछ, यदि यो सबै हावाहरू नभएको ठाउँमा हामीले एक्सपेरिमेन्ट गर्यौं भने के देखिन्छ त यहाँनेरि चाहिँ हाम्रो यिनीहरू सँगसँगै झर्छन् है अथवा सँगै ग्राउन्डमा पुग्छन् भन्ने कुरा तिनले भने। त्यो एक्सपेरिमेन्टली भेरिफाई पनि भयो। यहाँबाट के कन्क्लुजन निक्लियो भने कुनै पनि अब्जेक्टलाई सपोज यदि हामी अर्थको बााउन्ड्रीमा रहेर कुरा गरिरहेछौँ भने अर्थले कुनै पनि अब्जेक्टलाई एट्र्याक्ट गर्दा प्रत्येक अब्जेक्ट एक्सेलरेट हुने जुन छ त्यो चाहिँ इक्वल हुने रहेछ। जुन अघि एक्सपेरिमेन्ट भयो नि ठुलो मासलाई पनि त्यही टाइममा तल झर्यो, सानो मास पनि त्यही टाइममा तल झर्यो हैन। हो त्यहाँबाट के बुझिन्छ जति ठुलो मास भए पनि त्यसमाथि एक्सेलरेसन लाग्ने अथवा एक्सेलरेसन हुने रेट चाहिँ सेम हुँदो रहेछ भन्ने कुरा थाहा पायो। यदि हामी अर्थको कुरा गरिरहेछौँ मतलब कुनै प्लानेटरी कुराहरु यसलाई चाहिँ जी भनेर भनिन्छ। जी भनेको चाहिँ जेनरली यसलाई एक्सेलरेसन ड्यू टू ग्रेभिटी भनेर भन्छ यसलाई। एक्सेलरेसन ड्यू टू ग्रेभिटी है। अब एक्सेलरेसन ड्यू टू ग्रेभिटी भनेको कुनै अब्जेक्टको ग्रेभिटीद्वारा आउने एक्सेलरेसन भयो र जेनरली यो चाहिँ जहीँतहीँ के हुन्छ सिमिलरै हुन्छ, त्यस्तो खासै केही पनि डिफरेन्स आउँदैन यहाँनिर है। ठिक छ, यो भयो एक्सेलरेसन ड्यू टू ग्रेभिटीको कुरा। अब यो एक्सेलरेसन वेट मेजर गर्दाखेरि, वेटलाई हामी डब्लु ले एक्सप्रेस गर्छौँ, वेट मेजर गर्दाखेरि त्यो एक्सेलरेसन भनेको हाम्रो ए चाहिँ केमा चेन्ज हुन्छ त जी मा चेन्ज हुन्छ। ठिक छ, ए चाहिँ केमा चेन्ज हुन्छ यसरी जी मा चेन्ज हुने रहेछ। ठिक छ, हो यो जी ले चाहिँ के दियो त कुनै पनि हेभनली बडीले कुनै अर्को बडीलाई कति फोर्सले एट्र्याक्ट गर्छ भन्ने कुरा चाहिँ डब्लु इज इक्वल्स टु एमजी को कुराले हामीले थाहा पाउन सक्छौँ। अब यो जी को कुरा चाहिँ अर्थ अथवा कुनै हेभनली बडीको रेडियस कस्तो छ, साइज कत्रो छ, शेप कस्तो छ भन्ने कुराहरू डिफाइन गरिन्छ। त्यसैले वेट भन्ने कुरा डिफ्रेन्ट हुन्छ किनभने यसले जी को भ्यालुलाई चेन्ज गरिरहेको हुन्छ हैन। जस्तै मुनको एक्सेलरेसन ड्यू टू ग्रेभिटी भनेको चाहिँ यो मुनको है 1/6 टाइम्स एक्सेलरेसन ड्यू टू ग्रेभिटी अफ अर्थ हुन जान्छ हैन। हो यसरी हरेक ठाउँ अनुसार के हुन्छ यिनीहरूको वेट बेग्लै हुने रहेछ हैन। धेरै कुराले वेटलाई असर गर्ने रहेछ। ठिक छ, हो यसरी चाहिँ हामीले वेटलाई डिफाइन गर्न सक्छौँ। यसपछि आउँछ हाम्रो पालो न्युटन्स थर्ड ल को कुरा आउँछ, न्युटनको तेस्रो नियम। अब न्युटनको तेस्रो नियममा के होला त फर्स्ट लमा हामीले फोर्सको डेफिनेसन के हुन्छ भनेर स्टडी गर्यौं। सेकेन्ड लमा हामीले कति फोर्स लाग्दो रहेछ भन्ने कुराहरू स्टडी गर्यौं हैन। अब थर्ड लमा के होला त थर्ड ल को बारेमा हामीले के भन्न सक्छौं त भन्दा सिम्पल कुरा छ। यसले के भन्छ एउटा मात्रै फोर्स कहिले पनि एक्जिस्ट हुँदैन हैन। फोर्स एक्लै कहिले पनि एक्जिस्ट हुँदैन, फोर्स विल अलवेज एक्जिस्ट इन पेयर भनेर भनिन्छ। ठीक छ, अथवा अझै राम्रो रूपमा न्युटनले जस्तो रूपमा एक्सप्रेस गरेर त्यसमा एक्सप्रेस गर्दाखेरि टु एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन भनेर भनेको थिए। टु एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन
यो कुरा त धेरै ठाउँमा युज भइसकेको छ। न्युटनको ल देयर इज इक्वल एन्ड अपोजिट रियाक्सन। ठिक छ। र यही नियमले चाहिँ के भन्यो भने एउटा मात्रै फोर्स कहिले पनि एक्जिस्ट हुँदैन। किन त भन्दा जस्तै तपाईँले कुनै अब्जेक्टमा फोर्स लाउनु भयो भने त्यसलाई एक्सन भनेर भनिन्छ, र जे तपाईँले त्यसको प्रतिफल पाउनुहुन्छ त्यसलाई के भनिन्छ? रियाक्सन भनेर भनिन्छ, होइन हो। त्यही भएर सपोज तपाईँले अहिले जुन यहाँ मैले लेखिरहेको छु त्यो कपीमा लेख्नु भयो भने के हुन्छ त? कपीमा तपाईँले एक्सन दिइराख्नु भएको छ, फोर्स दिइराख्नु भएको छ। कपीमा लेख्दाखेरि त लेटरहरू घुमाउँदै लेख्नु पर्यो, होइन। त्यो इङ्क पनि त्यहाँ तल झरिरहेछ, त्यो इङ्क तल झरिरहेको इङ्कलाई मिलाएर हामीले लेख्नु पर्यो, होइन। काहीँ मिस्टेक भने काट्नु पर्यो। हो, यो सबै कुराहरू के आउँछ त? एक्सनको रूपमा भयो। र त्यो पेपर जुन छ त्यो पेपरले तपाईँको बल पेन माथि के गरिरहेछ? रियाक्सन फोर्स दिइरहेछ। र जति तपाईँले एक्सन लगाइराख्नु भएको छ त्यति नै के हुन्छ त? रियाक्सन फोर्स दिइरहेको हुन्छ। ठिक छ। के हुन्छ त? त्यति नै रियाक्सन फोर्स दिइरहेको हुन्छ। त्यति नै रियाक्सन फोर्स दिइरहेको हुन्छ भनेपछि यहाँनिर अब त्यसो भए कुनै पनि अब्जेक्ट कसरी ह्यान्डल गर्न सक्छ होला, कुनै पनि अब्जेक्टलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ होला भन्ने कुराहरू गर्दाखेरि चाहिँ जस्तै तपाईँले एउटा अब्जेक्ट ठेल्न लाग्नुभयो, होइन। कुनै एउटा अब्जेक्ट ठेल्न लाग्नुभयो भने सपोज तपाईँको अगाडि मोबाइल रहेछ, होइन। त्यो मोबाइललाई तपाईँले ठेल्नु भयो भने के हुन्छ? मोबाइलमा तपाईँले फोर्स दिनुहुन्छ, होइन। मोबाइलमा तपाईँले फोर्स दिनुहुन्छ, त्यो मोबाइलले तपाईँको हातमा पनि फोर्स दिन्छ। त्यसो भए त्यो दुईवटा फोर्स इक्वल छ भने त्यो मोबाइल कसरी अगाडि हिँड्छ त भन्ने कुराहरू आउन सक्छ। यहाँनिर के हुन्छ भने इक्वल एन्ड अपोजिट फोर्स त लाग्छ, तर तिनीहरू डिफ्रेन्ट बडिजमा एक्ट भइरहेको हुन्छ भन्ने कुराहरू बुझ्नुपर्छ। हामीले चाहिँ के सोच्छौँ भने जुन पोइन्टमा मैले एक्सन दिएँ त्यही पोइन्टमा रियाक्सन लाग्यो, काम सक्यो। तर के हुन्छ जब मैले अब्जेक्टलाई ठेल्नको लागि फोर्स लाउँछु, त्यो फोर्स लाउँदाखेरि जुन अब्जेक्टमा मैले फोर्स लाएँ, होइन, त्यो अब्जेक्ट भनेको एउटा डिफ्रेन्ट बडी हो भन्ने कुराहरू बुझ्न सकिन्छ, होइन। बिगिनरहरूलाई कहिलेकाहीँ के कन्फ्युजन हुन्छ भन्दाखेरि अरे यार थर्ड लले त मोसनै नहुनु पर्ने, कुनै पनि अब्जेक्ट अगाडि नै नजानु पर्ने कुराहरू आउन सक्छ। किनभने क्यान्सल हुन्छ फोर्स, एक्सेलरेसन प्रड्युस हुँदैन, काम सक्यो, होइन। यहाँबाट के भयो त? एक्सन र रियाक्सन एउटै पोइन्टमा लाग्दैन, तिनीहरू डिफ्रेन्ट बडिजमा लागिरहेको हुन्छ। र यदि सेम बडीमा लाग्यो भने चाहिँ तिनीहरूले एकअर्कालाई क्यान्सल गर्छन्, तर डिफ्रेन्ट बडिजमा लाग्यो भने के हुन्छ त? यिनीहरू चाहिँ काम गर्दैनन्। यसलाई कसरी बुझ्न सकिन्छ मैले भनिहालेँ। जब तपाईँले मोबाइलमा फोर्स लाउनुहुन्छ, मोबाइलमा फोर्स लाउँदाखेरि के हुन्छ? त्यो अर्को डिफ्रेन्ट बडी भयो, होइन। त्यसमा तपाईँले फोर्स लाउनु भयो, त्यसमा फोर्स लाउँदाखेरि यदि त्यो सोच्नुहोस् कि दुईचोटि कुराले सोच्नुहोस्, यसलाई दुईटा तरिकाले सोच्न सकिन्छ। दुईटा तरिकाले भन्दा नि छुट्याएर सोच्नुहोस्। एक्सनलाई छुट्टै सोच्नुहोस्, रियाक्सनलाई छुट्टै सोच्नुहोस्। त्यति नै फोर्स लागिरहेछ, तर त्यो बडी त मोसनमा आइसक्यो नि, होइन। त्यो बडी मोसनमा आइसक्यो र मोबाइलले पनि तपाईँलाई फोर्स दिइरहेछ, तर त्यो फोर्सले त तपाईँमा केही पनि चेन्ज ल्याइराख्दैन नि त। जस्तै कुनै हात्तीलाई मैले कुर्सीमा राख्ने हो भने हात्तीले कुर्सी भाँच्छ, तर कुर्सीले हात्ती भाँचेको त सुनेको छैन नि तपाईँले। के हुन्छ? हात्तीले जुन एमाउन्टमा तल फोर्स दिन्छ त्यति नै फोर्स तलबाट माथि आउँछ, तर के हुन्छ? हात्तीले दिएको फोर्स यति धेरै हुन्छ, तर माथिबाट तलबाट माथि आएको फोर्स त्यति धेरै हुँदैन। त्यही भएर हुन्छ। जस्तै के पनि भनिन्छ, पृथ्वी, यो पृथ्वी छ, यो पृथ्वी र एउटा एप्पल छ है, न्युटन बाजेको स्याउ। के हुन्छ? न्युटन बाजेको स्याउले पृथ्वीलाई त्यति नै फोर्सले तान्छ जति फोर्सले पृथ्वीले स्याउलाई तान्छ, तर पृथ्वी किन स्याउतिर जाँदैन भन्दा एक्सेलरेसन कम भयो, होइन। यो 9.8ले जान्छ भने यसको त कति सानो सानो एक्सेलरेसन हुन्छ। यो अब्जेक्ट भने अर्थ पनि स्याउतिर जान्छ, तर एक्सेलरेसनै यति थोरै छ कि त्यो कुराहरू हामी थाहा पाउन सक्दैनौँ। त्यही हो कुरा। जे होस्, फोर्स त लागिरहेको हुन्छ, तर त्यो फोर्सले तपाईँको मोसनमा चेन्ज नल्याउन सक्छ भन्ने कुरा हो, होइन। जस्तै कुनै पनि फुटबललाई किक गर्दाखेरि तपाईँले फुटबलमा फोर्स लाउनुहुन्छ, त्यो फोर्सले फुटबललाई किक गर्दा त्यो अगाडि बढ्न सक्छ, तर जुन फोर्स फेरि फुटबलले तपाईँलाई ब्याक दिइरहेको हुन्छ नि,
त्यो फोर्सले तपाईँलाई त्यति नै अगाडि नढकेल्न सक्छ। सपोज गरौँ हामीले त फर्मुला थाहा छ F = ma भन्ने कुरा छ हैन। सपोज फोर्स भनेको 100 न्युटन लागिरहेको छ अरे, तपाईको मास मैले ठुलो m लेखे 100 केजी छ हैन, र फुटबलको मास भनेको 1 केजी छ भनेर सोचौं। 1 केजी राख्दाखेरि के भयो त, फुटबलमा आउने एक्सेलरेसन भनेको 100 = am को भ्यालु कति छ 1 छ इन्टु a। फुटबलको एक्सेलरेसन भनेको कति हुँदो रहेछ 100 मिटर पर सेकेन्ड स्क्वायर हुने रहेछ। तर त्यही मान्छेको एक्सेलरेसन त्यति नै फोर्स लाग्दाखेरि 100 = 100 इन्टु a भनेको के भयो, a भनेको 1 मिटर पर सेकेन्ड स्क्वायर भयो। हेर्नुस् त कति थोरै छ, फोर्स इक्वली लागिरहेछ तर एक्सेलरेसन थोरै छ नि त। त्यही भएर तपाईमा पनि फोर्स लाग्छ तर तपाईले एक्सेलरेसन भएको चाहिँ देख्नु हुँदैन आफूमा, त्यसरी बुझ्नुपर्ने हुन्छ। दुईटै फोर्स लागिरहेको हुन्छ, दुईटैलाई फोर्स लागिरहेको हुन्छ, तर एउटामा एक्सेलरेसन भएको कुरा चाहिँ जेनरली देखिँदैन है, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। ठीक छ, कुरा बुझ्नुभयो। जस्तै एउटा टेबल राखेको छ भने हामीले यहाँनेरि एउटा टेबलको कुरा गरौँ। एउटा टेबल चाहिँ किताब चाहिँ टेबलमा राखेको छौं भने के हुन्छ त, फोर्स अन द टेबल, बुकले चाहिँ फोर्स अन द टेबल, जुन टेबल छ त्यसमा फोर्स एक्जर्ट गर्छ र टेबलले के गर्छ बुकमा फोर्स एक्जर्ट गर्छ हैन। एउटालाई एक्सन अर्कोलाई रिएक्सन भनेर भन्न सकिन्छ। तिनीहरू के गर्यो एक अर्काको अपोजिट डिरेक्सनमा लाग्यो हैन, एक अर्काको अपोजिट डिरेक्सनमा लाग्यो हो, त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। धेरै एक्सन र रिएक्सनको यही यसरी तपाईले बुझ्नु भने सायद कन्फ्युजन नहोला हैन। एउटाले चाहिँ धेरै एक्सेलरेसन प्रोड्युस गर्छ, त्यही भएर त्यहाँनेरि फोर्सको इफेक्ट देखिन्छ, तर अर्कोमा देखिँदैन, हालाकि इक्वल एमाउन्ट अफ फोर्स चाहिँ लागिरहेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ यहाँनेरि। ठीक छ कुरा। यसपछि आउँछ इम्पल्सको कुरा। इम्पल्सको कुरा, अब इम्पल्स भनेको के हो त, इम्पल्सले कसरी काम गर्छ, इम्पल्स भनेको के हो, इम्पल्सले कसरी काम गर्छ भनेर बुझ्नु पर्यो। इम्पल्स भनेको एकदम सर्ट टाइमको लागि लाग्ने फोर्स हो हैन। बुझ्नुस् कि एकदम सर्ट टाइममा फोर्स जति लाग्छ नि त्यसलाई चाहिँ इम्पल्स भनेर भन्छ। जेनरली यसलाई आई ले डिनोट गरिन्छ। यसको फर्मुला भनेको चाहिँ के हुन्छ, F इन्टु टी चाहिँ के हुन्छ, यसको फर्मुला हुन जान्छ। इम्पल्स भनेको फोर्स इन्टु टाइम भयो। अथवा हेर्नुस् त फोर्स भनेको हामीले के बनाएको थियौं, रेट अफ चेन्ज इन मोमेन्टम mv माइनस mu डिभाइडेड बाई t इन्टु t हुन गयो हैन। यो t र यो t क्यान्सल भयो। यहाँबाट के देखियो त, mv माइनस mu भनेको चाहिँ के भयो त, इम्पल्स हुन गयो अथवा चेन्ज इन मोमेन्टम हुन गयो। ठीक छ कुरा। यो इम्पल्स भनेको चाहिँ एउटा चेन्ज इन मोमेन्टम हुन्छ अथवा सर्ट टाइमको लागि लाग्ने फोर्सलाई चाहिँ के भनिन्छ त, इम्पल्स भनेर भनिन्छ हो, यो कुरा हो। ठीक छ, ल आजको लागि हामी यति नै गर्छौं है। यहाँनेरि हामीले न्युटनको फर्स्ट सेकेन्ड ल थर्ड लहरुको बारेमा धेरै एउटा डिटेल डिस्क्रिप्सनहरु गर्यौं। यहाँसम्म तपाईहरुले केही बुझ्नु भएको छैन अथवा बुझ्न अप्ठ्यारो भएको छ भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ है। सो थ्यांक यू फर वाचिङ।